संसदले एमसीसी अनुमोदन गरिसकेको छ। एमसीसीका कारण सत्ता गठबन्धन नै धरापमा पर्न सक्ने आकलन भए पनि अन्तिममा भने सरकारमै रहेका दलले मिलेर एमसीसी अनुमोदन गरेका थिए। चीनले एमसीसी संसदबाट पारित नहुँदै अमेरिकाले जबरजस्ती कूटनीतिक लात्न खोजेको आरोप लगाएको थियो। एमसीसी संसदबाट अनुमोदन भएपछि भने चीनले नोटमा लिएको प्रतिक्रिया दिएको थियो। यसै साता पत्रकार सम्मेलनमा बोल्दै चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेन बिनले नेपालको संसदबाट पास भएको व्याख्यात्मक घोषणालाई चीनले नोट गरेको प्रतिक्रिया दिएका थिए। अनुदानमा आएको सहयोग रकम लिने नेपालको निर्णयलाई चीनले नोट पालिएको प्रतिक्रिया दिनुको कूटनीतिक अर्थ रहेको विज्ञहरूको भनाइ छ। चित्त बुझाउन गाह्रो भएको बेला प्रयोग गर्ने कूटनीतिक शब्द हो। अमेरिकाले त्यो घोषणालाई सपोर्ट गर्छु भनेको छैन। एमसिसीको संशोधन गर्न नसकेपछि एकपक्षीय रूपले लात छोप्नको लागि यो राखेको घोषणा हो। त्यसो त अमेरिकाले नेपाललाई अनुदानमा दिएको रकमबारे चीनले यसअघि एमसिसी अमेरिकी उपहार हो कि पेन्डोराज बक्स हो भन्दै प्रतिक्रिया दिएको थियो। उता अमेरिकाले भने एमसिसी संसदबाट पारित भए लगतै स्वागत गरिसकेको थियो। अमेरिकाले नेपाललाई दिने सहयोगका बारेमा चीनले बोल्नु आवश्यक नरहेको सरकारको नेतृत्व गरिरहेका दल नेपाली काङ्ग्रेसले यसअघि भनिसकेको छ। एमसिसी अन्तर्गतको सहयोगले नेपाल अमेरिका सम्बन्ध समेत थप मजबुत हुने र नेपालमा समेत विकासको काम अघि बढ्ने कतिपयको तर्क छ। यो चाहिँ यो कम्प्याक्ट सही भइसकेको कम्प्याक्ट हो। त उसले भारतले अमेरिकाले स्वागत गरेको मतलब उसले लिखितमा चाहिँ नि यसलाई एक्सेप्टेन्स दियो भने त सुनमा सुगन्ध हो, राम्रै हुन्छ। एमसिसी संसदबाट अनुमोदन भइसकेको अवस्थामा नेपालले भने एमसिसी खारेज गर्नुपर्ने माग गर्दै साना कम्युनिस्ट दलले विरोध गरिरहेका छन्। सरकारमै रहेका कम्युनिस्टले एमसिसीको समर्थन गरेका बेला सडकमा भने कम्युनिस्ट दल नै एमसिसीको विरोध गर्ने भन्दै प्रदर्शन र सभा गरिरहेका छन्। एमसिसी कार्यान्वयनकै चरणमा प्रवेश गरेको अवस्था भइरहेको बहसको खास अर्थ भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठी, सन्दीप डाँगीका साथमा कविन्द्र तिमिलसेनासँगै विनोद विक्रम भण्डारी, काठमाडौँ।